नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। मुलुकमा संक्रमणको दर घटेको सरकारी अनुमान भए पनि सानो लापरवाहीले ठूलो रूप लिन सक्ने देखिएको छ। कुनै समय संक्रमित नभेटिएको काठमाडौँ उपत्यकामा दैनिक थपिँदो छ। जोखिम अब उपत्यकामा देखिन थाल्दा समुदाय स्तरमै फैलिएको आशंका पनि नभएका होइनन्। सरकारले यी आशंकालाई चिर्न प्रयास गरिरहेको छ। सम्भावित जोखिम मानिएका स्थानमा परीक्षणको दायरा बढाएको छ। तर के नागरिक सचेत छन् त? के मास्कको प्रयोग र सामाजिक दूरी कायम गरिरहेका छन्? के यी सामान्य स्वास्थ्य मापदण्ड नअपनाएर जोखिमलाई निम्तो दिइएको त छैन? यी प्रश्नको जवाफ स्वयं नागरिक भित्रै छ। यता मास्क नलगाउने, सामाजिक दूरी कायम नगर्ने र भिडभाड गर्ने गराउनेलाई कारबाही गर्ने सरकारको चेतावनी छ। त्यसैले संक्रमणको दर नबढ्नमा सरकारसँगै नागरिक पनि जिम्मेवार बन्न आवश्यक छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। उपत्यकामा 23 सहित 255 जना नयाँ कोरोना संक्रमित थपिए। संख्या 16,423 पुग्यो। काठमाडौँमा चाहिँ अहिलेसम्म संक्रमित कति छन् भनेर यकिन चाहिँ अहिलेसम्म गर्ने स्थिति छैन। मास्क नलगाउनेलाई कारबाही गर्ने सरकारको चेतावनी। संक्रमणबाट बच्ने सावधानी अपनाएर मात्र घर बाहिर निस्कन सुझाव। बाहिर कोही मान्छे निस्कनु भएको छ भने कानुन हुने कार्य गर्नुपर्छ। कानुन भनेको संक्रामक रोग 2020 भनेको छ। ट्याक्सी व्यवसाय सञ्चालन गर्ने वातावरण बनाउन संसदीय समितिको निर्देशन। समस्या सम्बोधन नभई सडकमा उत्रने चेतावनी। हामीले काम गर्न पाएनौँ भने हामी यातायात मजदुरको परिवारको चुलो बाल्न नितान्त अप्ठ्यारोमा हामी पर्छौँ। श्रम स्वीकृति पुनः सुरु भएपछि विदेशी न बाध्य 1100 बढीले लिए स्वीकृति। अधिकांश खाडी मुलुक जाने नेपाली। के गर्न सक्ने वातावरणै सिर्जना छैन यदि भनेदेखि के गर्न सकिन्छ? त्यो भएको हुनाले नि एउटा आफूले रिस्क त उठाउनु पर्यो। र विश्व स्वास्थ्य संगठन WHO बाट अमेरिका बाहिरियो। कोरोना रोकथाममा चीनको पक्ष लिएको आरोप। हामी निरन्तर न्यूजमा छौं। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 16,423 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 255 जना कोरोना संक्रमित थपिएसँगै संख्या 16,423 पुगेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा आयोजित प्रेस ब्रिफिङमा कोशी अस्पताल विराटनगर प्रयोगशालामा गरिएको परीक्षणमा झापाका 1, सुनसरी र इलामका 2 जना संक्रमित थपिएका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा झापाका 5, तेह्रथुमका 1 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा भएको परीक्षणमा झापाका 1, मोरङका 3 जनामा संक्रमण देखिएको छ। गजेन्द्र नारायण सिंह अस्पताल राजभिराज प्रयोगशालामा सिराहाका 2, सप्तरीका 4 जनामा संक्रमण देखिएको छ। नारायणी अस्पताल वीरगञ्जमा 12 का 1 जना संक्रमित थपिएका छन्। यस्तै राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा अछामका 17, बैतडीका 2, बझाङका 4, दार्चुलाका 1, डोटीका 8, गोरखाका 2, कैलालीका 19, कञ्चनपुरका 7, काठमाडौँका 6 र सर्लाहीका 2 जना संक्रमित थपिएका छन्। यता भरतपुरमा भएको परीक्षणमा चितवनका 5 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै किट जन्ने प्रयोगशाला हेटौडामा नवलपरासी पूर्वका 2, रौतहटका 32 संक्रमित फेला परेका छन्। पाटन अस्पताल ललितपुरमा भएको परीक्षणमा दाङका 1, धादिङका 1, गोरखा, झापा, कास्कीका 1, काठमाडौँका 10, काभ्रेका 1, ललितपुरका 7, लमजुङ, नवलपरासी पूर्व, पर्साका 1, रामेछापका 2, रौतहट र सर्लाहीका 1, सिन्धुपाल्चोक र सुनसरीका 1 जना संक्रमित फेला परेका छन्। यस्तै त्रिवी शिक्षण अस्पतालमा भएको परीक्षणमा काभ्रेका 1, मोरङका 1 जना संक्रमित थपिएका छन्। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा कास्कीका 13 जना संक्रमित
थपिएका छन्। त्यस्तै जनस्वास्थ्य प्रयोगशाला पोखरामा गरिएको परीक्षणमा म्याग्दीका 1 जनामा संक्रमण पुष्टि भएको छ। रूपन्देही प्रयोगशालामा गुल्मीका 3, पाल्पाका 5, प्युठानका 1 जनामा संक्रमण देखिएको छ। भेरी अस्पताल प्रयोगशाला नेपालगञ्जमा बाँकेका 2, दाङका 4, कालीकोटका 1 र रुकुम पश्चिमका 3 जनामा संक्रमण देखिएको छ। यस्तै दैलेख प्रयोगशालामा सुर्खेतका 1 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै चौरजहारी नगरपालिकामा गरिएको परीक्षणमा रुकुम पश्चिमका 4 जना, जाजरकोटका 1 जनामा संक्रमण देखिँदा सुर्खेत प्रयोगशालामा दैलेखका 2, मोगुका 2, सुर्खेतका 13 जनामा संक्रमण देखिएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा गरिएको परीक्षणमा दैलेखका 3 जनामा संक्रमण देखिएको छ। यता डडेलधुरा अस्पतालमा भएको परीक्षणमा डडेलधुराका 2 जना संक्रमित थपिएका छन्। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा भएको परीक्षणमा अछामका 5, डोटीका 4, कञ्चनपुरका 5 जना, कैलालीका 17 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै हालसम्म 25,040 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 8,636 जना छन्। यस्तै पछिल्लो 24 घण्टामा 253 जना बिरामी निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 7,752 पुगेको छ। मन्त्रालयका अनुसार मुलुकभर 2,66,457 जनाको PCR विधिबाट परीक्षण भएको छ। केही दिन यता सरकारी ग्राफमा कोरोना संक्रमितको दर घटे पनि काठमाडौँ उपत्यका भने महामारीको चपेटामा पर्ने खतरा बढ्दै गएको छ। दैनिक 20 जनाको संख्यामा संक्रमितको संख्या उकालो लागिरहँदा अब सरकारको ध्यान उपत्यकामा केन्द्रित हुनुपर्ने जनस्वास्थ्य विज्ञहरूको सुझाव छ। एक रिपोर्ट। जुन दिनदेखि सरकारले लकडाउन खुकुलो बनायो त्यही दिनबाट काठमाडौँ उपत्यकामा कोरोनाको सङ्कट बढ्दै गयो। सरकारी तथ्याङ्कलाई हेर्ने हो भने उपत्यकामा असार 20 गतेसम्म जम्मा 154 जना संक्रमित थिए। त्यो सङ्ख्या 23 गतेसम्ममा बढेर 266 पुगेको छ। 21 गते 30 जना, 22 गते 54 जना र 23 गते 28 जना र बुधबार 23 जना नयाँ संक्रमित फेला परेका छन्। मानिसहरू भित्रुनका साथै विदेशबाट आउनेहरूमा पनि संक्रमण देखिएपछि संक्रमितको ग्राफ उकालो लागेको छ। उपत्यकामा विदेशबाट PCR टेस्ट नगरी आउने, चोरीको बाटो प्रयोग गरी आउने तथा विभिन्न रोगको उपचारका लागि अस्पताल पुग्दा परीक्षणका क्रममा संक्रमित पाइएका हुन्। उपत्यकामा हालसम्म देखिएका संक्रमित मध्ये 79 जना विदेशबाट उद्धार उडानबाट आएका हुन्। नेपाल आएका मध्ये 35%ले PCR, 35%ले RDT तथा बाँकी चेक जाँच बिनै आएका छन्। यसले उपत्यका चाँडै कोरोनाको हटस्पट बन्ने सम्भावना बढेको छ। काठमाडौँ उपत्यकामा पनि जस्तो बाहिरबाट आएका, खास गरी चाहिँ विदेशबाट आएकाहरूलाई टेस्ट गरिएको छ र केही चाहिँ अस्पतालमा जुन भर्ना भएका बिरामी जसलाई चाहिँ शल्यक्रिया गर्नुपर्ने छ, जसलाई चाहिँ एन्जियोग्राम गर्नुपर्ने छ अथवा प्रसव गराउनु पर्ने छ, ती खालका चाहिँ बिरामीहरूमाथि चाहिँ टेस्ट गर्दाखेरि पोजिटिभ आएको छ। त्यस्तै स्वास्थ्यकर्मीहरूमा पोजिटिभ देखिएको छ। यसको अर्थ के हो भने हाम्रो चाहिँ टेस्ट कम्युनिटी लेभलमा पुगेको छैन। जस्तो काठमाडौँमा चाहिँ अहिलेसम्म संक्रमित कति छन् भनेर यकिन चाहिँ अहिलेसम्म गर्ने स्थिति छैन। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार उपत्यकाका विभिन्न 23 स्थानमा कोरोना संक्रमित फेला परेका छन्। काठमाडौँको चन्द्रागिरी, बुढानीलकण्ठ, धुम्बाराई, ताराकेश्वर, गोलफुटार, ट्याङ्लाफाँट, धापासी, वसुन्धरा, नैकाप, टेकु, हाँडीगाउँ र कुलेश्वरमा संक्रमित भेटिएका छन्। यस्तै ललितपुरको धोबीघाट, चापागाउँ, कुपन्डुल, ग्वारको, खाङबुहाल, गोटीखेल, भैँसेपाटी, गोदावरी र ठेचो तथा भक्तपुरको बालकोट र गट्टाघरमा संक्रमित भेटिएका छन्। काठमाडौँ उपत्यकामा 40 लाख जनसङ्ख्या छ। जनघनत्व बढी भएका सहर कोरोना संक्रमणको हटस्पट बन्ने जोखिम बढी हुने हुँदा नागरिक थप सचेत हुन आवश्यक देखिएको छ। सरकारले पनि उपत्यकामा एकदम न्यून मात्रामा भइरहेको परीक्षणको दायरालाई बढाउन अति आवश्यक छ। हालसम्म सरकारले कोरोना भाइरस संक्रमण समुदाय स्तरमा फैलिएको आधिकारिक पुष्टि गरेको छैन। तर ट्राभल हिस्ट्री नै नभएका मानिसमा पनि संक्रमण बढिरहेको तथ्याङ्कहरू छन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्कमा 22% संक्रमितको संक्रमण स्रोत नै फेला परेको छैन। एक रिपोर्ट। कोरोना परीक्षण PCR गर्नु अगाडि ट्राभल हिस्ट्री सहित संक्रमितको सम्पर्कमा आए नआएको सम्पूर्ण विवरण खुलाएर एउटा फर्म भर्नुपर्छ।
त्यसै अनुसार समुदायमा कोरोना फैलिएको नफैलिएको संक्रमणको स्रोत अनुसन्धान हुने काम पनि हुन्छ। त्यही आधार र एपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क हेर्दा 16,400 संक्रमित मध्ये 22% अर्थात् 3,608 जनाको संक्रमणको स्रोत नै फेला परेको छैन। उनीहरू न त संक्रमितको सम्पर्कमा आएका हुन् न त कुनै देशबाट आएका हुन्। संक्रमण स्रोत नै थाहा नभएकाले कतै संक्रमण समुदायमै फैलिएको त होइन भनेर विज्ञले आशंका गरेका छन्। विशेष गरी उपत्यकाभित्र भेटिएका संक्रमितको स्रोत पत्ता लागेको छैन। त्यसो त केही दिन अगाडि गरिएको एक अनुसन्धानमा काठमाडौँ उपत्यकाको ढलमा कोरोना भाइरस देखिएकाले संक्रमण समुदायमै पुगेको दाबी पनि विज्ञहरूको छ। ढलमा देखियो भने के भन्दाखेरि संक्रमित व्यक्तिबाटै निक्लेको हो भनेपछि समाजमा त रहेछ त। समाजमा हामीले सोच्यो भन्दा धेरै नै रहेछ, कतै धेरै कतै कम। अब नतिजाले कहीँ छ कहीँ छैन भन्दा देखिरहेको छ। जहाँ देखिएको छ त्यहाँ त संक्रमण अलिक बढी रहेछ नि त। यो छिटपुट त होइन रहेछ। सरकारले के गर्नु पर्ला त? सरकारले के गर्नुपर्छ भन्दाखेरि कि अहिले गरेको अनुसन्धानलाई अझ व्यापक बनाउनु पर्यो र जहाँ जहाँ धेरै देखिएको छ त्यहाँ बढी परीक्षण गर्नु पर्यो। जहाँ जहाँ देखाएको छैन त्यति बढी गर्नु भएन। र अझ राम्रो त अब जो कोहीले परीक्षण गर्न खोज्ने सबैलाई परीक्षण गरेर दिनु पर्यो। सबैभन्दा बढी ट्राभल हिस्ट्री नभएका बागमती प्रदेशमा 36% र प्रदेश 2 मा 35% रहेका छन्। एपिडियोमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले यी दुई प्रदेशलाई रेड जोनमा समेत राखिसकेको छ। महाशाखाको तथ्याङ्क अनुसार प्रदेश 5 र कर्णाली प्रदेशमा 28%, प्रदेश 1 मा 10 र सुदूरपश्चिममा 2% समुदायमा स्रोत पहिचान हुन नसकेका संक्रमित छन्। क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। सरकारले मास्क नलगाउने, सामाजिक दूरी कायम नगर्ने र भिडभाड गर्ने गराउने कार्यालयलाई कारबाही गर्ने चेतावनी दिएको छ। अब संक्रमणबाट बच्ने सावधानी उपाय अपनाएर मात्र बाहिर निस्कन पनि गृह मन्त्रालयले आग्रह गरेको छ। असार 1 गतेदेखि लकडाउन खुकुलो भएपछि महत्त्वपूर्ण सेवा 17वटालाई खोल्न अनुमति दिएको छ। बाहिर निस्कदा मास्क नलगाउने र संक्रमण फैलाउने किसिमको गतिविधि गरे संक्रमण ऐन 2020 बमोजिम कारबाही हुनेछ। पछिल्लो समय गृह मन्त्रालयले बाटोमा हिँड्दाखेरि मास्क नलगाई हिँड्ने, सामाजिक दूरी कायम नगर्नेलाई कारबाही गर्ने भनेर एउटा निर्देशन नै दिएको छ। त्यही अनुरूप काठमाडौँ लगायत देशका विभिन्न भागमा मास्क नलगाई हिँड्ने, सामाजिक दूरी कायम नगर्ने, भिडभाड गर्नेहरूलाई कारबाही भइरहेको पनि छ। आज हामी गृह मन्त्रालयमा छौँ र गृह मन्त्रालयले यो जुन निर्देशन दिएको छ यो निर्देशनको बारेमा कुराकानी गर्दैछौँ। जुन कार्यहरू सञ्चालन गर्यो, कार्यालय सञ्चालन गर्ने भनेको मास्क लगाएर सञ्चालन गर्ने भने हो कि 2 मिटर दूरीमा काम गर्ने भनेर सञ्चालन गरेको। किनभने आदेशले के भनेको छ भने यी सेवाहरू जुन सञ्चालन भयो असार 1 गतेदेखि त्यो सञ्चालन हुनुभन्दा अगाडि मैले अगाडि पनि भने मैले यी 3टा कुराहरू लगायत जनस्वास्थ्यसँग सम्बन्धित न्यूनतम आधारभूत मापदण्डको अनिवार्य रूपमा पालना गर्ने गरी यदि अनिवार्य रूपमा पालना गर्न सकिने तुरुन्तै रोक्न सकिन्छ, तुरुन्तै कारबाही गर्न सकिन्छ। र कारबाहीको विषयमा मैले भनेपछि हामी कारबाही जस देशभर भइरहेछ, देशभरको स्थिति के छ अहिले? काठमाडौँ उपत्यकामा त हामीले अलिक कडाइ गरेर पाइरहेछ, अन्त के छ? अनि देशभरको सन्दर्भमा त मैले यहाँले भन्नुपर्छ अब समग्र लकडाउनको अवधि खोल्नु हो नि त। पहिला 1000 दिएर मान्छेलाई पनि समातेर हामीले नियन्त्रणमा लिएको अवस्था हो। सुरुमा मान्छेहरू मान्नु भएन। 1000 दिएर जरिमाना छोडेको अवस्था पनि हो। सवारी साधनलाई पनि दिनभरि लिएर बेलुका छोडेको अवस्था पनि हो। मान्छेहरूलाई सम्झाएर तपाईँहरू भोलिदेखि नहिँड्नुहोस् भनेको अवस्था पनि हो। र यो जराइवाना गर्ने विषय पनि अस्ति परिपत्र गरेपछि सबै सञ्चार माध्यमहरू हामी सबैलाई थाहा हुनुपर्छ भनेको अवस्था पनि हो। त्यसकारण अहिले पनि मैले निवेदन गर्न चाहन्छु भने अत्यावश्यक काम नपरेसम्म ननिस्कौँ भनेकै छ, सरकारले भनेकै छ। यदि निस्कनै पर्यो भने यी काम गर्न खुला छ भनेकै छौँ। 17वटा सेवा र कार्य सञ्चालन गर्ने भनेकै छौँ। यदि तपाईँ निस्कनै पर्ने भयो, यो काममा संलग्न हुनै पर्ने भयो भने न्यूनतम 2 मिटरको दूरी कायम गर्नुहोस्, सामाजिक दूरी कायम गर्नुहोस्, मास्क लगाउनुहोस्, साबुन पानीले हात धुनुहोस्, सम्भव छैन भने सेनिटाइजर गर्नुहोस् लगायत स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले बनाएका स्वास्थ्य सुरक्षाका मापदण्डहरू अपनाउनुहोस् भनेका छौँ। भने संक्रामकको 2020 हेर्नुभयो भने एउटा अपहेलना गर्ने भन्छ, यो आदेशको अपहेलना विरुद्ध आएको हुन्छ। पालना नगर्ने अफिसहरू या मानिसहरू बाहिर बाटोमा हिँड्दा नगर्नेलाई कारबाही हुन्छ। एकदम मैले अगाडि भने कारबाही के हुन्छ? तत्त जिल्लाको प्रमुख जिल्ला अधिकारीले कानुनी अधिकार प्रयोग गर्नुहुन्छ। किन कानुनी अधिकार प्रयोग गर्न मैले पाउनु ऐनले त्यो अधिकार प्रमुख जिल्ला अधिकारीले दिएको छ। प्रमुख जिल्ला अधिकारीले त्यो मैले अगाडि अपहेलना गरेको कि त्यो व्यक्तिले अथवा काममा बाधा पारेको मैले अगाडि पनि सनाएर जरिवानाको कार्यालयहरू पनि बन्द हुन सक्ने छन् यदि यो पालना नगरेका कार्यालयहरू। पालना नभएको सँगसँगै बन्द गर्नको सन्दर्भमा त त्यो निर्णय तपाईँले अध्ययन गर्नुभयो भने जिल्ला स्तरीय कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टरले यदि यहाँ जोखिम बढेको छ भन्यो भने उसले सिसिएमसी केन्द्रीय स्तरीय सिसिएमसी र स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको समन्वयमा
तुरुन्तै बन्द हुनसक्छ जोखिम बढेको अनुभूति भयो भने। यदि मास्क नलागिकन बाहिर कोही मान्छे निस्कनु भएको छ भने कानुन हो नि कारबाही गर्न भनेको छ हामीले। कानुन भनेको सङ्क्रामक रोग 2020 भनेकै छौँ। सङ्क्रामक रोग 2020 कानुनमा कारबाही हुन्छ भने अस्तिदेखि हामी भने छौँ, यहाँलाई भनिरहेको छौँ सञ्चार माध्यम साथीहरूलाई भने यति गर्दा पनि मान्छेहरूले मान्नु भएन भने त कानुन त मान्नु पर्ने। सरकारले अत्यावश्यक सेवा भनेर 17वटा सेवालाई खोल्न दिएको छ र असार 1 गतेदेखि लकडाउन खुकुलो पनि पारिरहेको छ। तर ती सेवाहरूमा जुन सङ्क्रमण रोगलाई मध्यनजर गर्दै सजगता अपनाइदैन भने सरकारले जति पनि बेला कारबाही गर्न सक्नेछ र ती जुनसुकै सेवा पनि बन्द गर्न सक्नेछ। त्यसैले बाटोमा हिँड्दा होस् या कार्यालयमा आवश्यक सावधानी अपनाएर मात्रै काम गर्न निर्देशन गृह मन्त्रालयबाट भएको छ र विभिन्न जिल्ला अधिकारी मार्फत यदि त्यस्ता नियम निर्देशनहरू पालना नगर्नेलाई कारबाही गर्ने अधिकार पनि रहेको गृह मन्त्रालयले बताएको छ। क्यामेरामा गोपाल बङ्गिनीका साथ रिया भण्डारी, काठमाडौँ। संसदीय समितिले सरकारलाई ट्याक्सी सञ्चालन गर्न निर्देशन दिएको छ। आज बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले विश्व स्वास्थ्य सङ्गठन र कोभिड क्राइसिस म्यानेजमेन्ट कमिटी CCMC ले तय गरेको मापदण्ड पूरा गरी सार्वजनिक सवारी साधनका रूपमा रहेको ट्याक्सी सञ्चालन गर्न निर्देशन दिएको हो। स्वास्थ्य सचेतना अपनाएर सरकारले लकडाउनमा केही पेसा व्यवसाय सञ्चालन गर्ने व्यवस्था गरेकाले सोही मापदण्डलाई पूरा गरी अर्थतन्त्रलाई थप चलायमान बनाउन, सर्वसाधारणलाई आवत जावतमा थप सहज बनाउन भन्दै ट्याक्सी यातायात सञ्चालनको व्यवस्था मिलाउन समितिले निर्देशन दिएको हो। कोभिड-19 क्राइसिस म्यानेजमेन्ट कमिटीले तयार पारेका मापदण्डहरू पूरा गरी सरकारले लकडाउनकै अवधिमा पनि केही पेसा व्यवसाय सञ्चालन गर्ने व्यवस्था गरेकोले सोही मापदण्डलाई पूरा गरी अर्थतन्त्रलाई थप चलायमान बनाउन, सर्वसाधारणलाई आवत जावतमा थप सहजता प्रदान गर्न, सार्वजनिक यातायातसँग सम्बद्ध ट्याक्सी यातायात सञ्चालनको लागि आवश्यक व्यवस्था मिलाउन समिति नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले निर्देशन गर्दछ। त्यसअघि बैठकमा यातायात क्षेत्रका मजदुरहरूले अखिल समुन्नत मञ्चले चढ्ने गाडी सञ्चालन भइरहे पनि सर्वसाधारण चढ्ने सार्वजनिक सवारी सञ्चालन नहुँदा समस्या भएको बताएका थिए। सङ्कटको समयमा यातायात मजदुरहरूका लागि सरकारले समेत कुनै राहतका कार्यक्रम नल्याउँदा दर्दनाक अवस्थामा रहेको उनीहरूको गुनासो छ। साथै समस्या सम्बोधन नभए टाउकोमा कफन बाँधेर सडकमा उत्रने चेतावनी समेत उनीहरूको छ। के हो भने हामीले काम गर्न पाएनौँ भने हामी यातायात मजदुरको परिवारको चुलो बाल्न नितान्त अप्ठ्यारोमा हामी पर्छौँ। त्यो अवस्थामा काम गर्ने यातायात क्षेत्रमा काम गर्ने हामी श्रमिकहरू 107 दिनसम्म कसरी हामीले काम गर्न सकेनौँ, काम गर्न पाएनौँ र यो 107 दिनसम्म काम गर्न नपाउँदा हाम्रो परिवारको अवस्था के छ भन्ने कुरा 2-3वटा उदाहरणहरू हामी लिन सक्छौँ। केही समय अगाडि सानु कुमार कार्कीले आत्महत्या गरेको कथा हामीले पढि नै सकेका छौँ। कोरोना संक्रमणको जोखिम न्यूनीकरणका लागि चैत 11 गतेबाट लकडाउन सुरु भएसँगै जनजीवन प्रभावित भएको छ। यातायात क्षेत्र दैनिक ज्यालादारी गर्ने मजदुरहरू बढी समस्यामा पर्दै आएका छन्। दक्षिण कोरियामा रोजगारीमा जान सम्पूर्ण प्रक्रिया पूरा गरी उडानको पर्खाइमा रहेकाहरूले माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। कोरोना संक्रमणको जोखिमका कारण सम्पूर्ण उडानहरू बन्द भएपछि सम्पूर्ण प्रक्रिया पूरा भए पनि कोरिया जान नपाएकाहरूले माइतीघरमा प्रदर्शन गरेका हुन्। 2 हप्ताभित्र पनि सरकारले कोरिया पठाउने पहल नगरे 3000 भन्दा बढीको रोजगारी गुम्ने उनीहरूको गुनासो छ। रोजगारी गुमेपछि अहिलेसम्मको समय र मेहनत खेर जाने, डिप्रेसनको शिकार हुने डर भएकाले तत्काल कोरिया पठाउन माग गर्दै उनीहरूले प्रदर्शन गरेका हुन्। सरकारले माग पूरा नगरे पूर्ण रूपमै 4500 युवा आन्दोलन गर्न बाध्य हुने प्रदर्शनमा उत्रिएका युवाहरूको दाबी छ। इपिएसले चाहिँ बिदामा आएका साथीहरूलाई मात्र चाहिँ उता फर्किने वातावरण हो भनेर हाम्रो तपाईँको कुरा कुनै पनि सुन्नै भएको छ। त्यो भएर हामीलाई जाने कुनै प्रक्रिया नै अगाडि बढाएको छैन। हाम्रो सरकारको उच्च स्तरीय संयन्त्र जुन चाहिँ तपाईँको समन्वय गर्नको निमित्त बनाएको हुन्छ नि, त्यो समन्वय गर्ने समितिले चाहिँ तपाईँको गएर उता कोरियासँग चाहिँ हाम्रो श्रमिकलाई हामी यस्तो प्रावधानहरू मिलाएर तपाईँको देशमा पठाउँछौँ। त्यो पठाइसकेपछि तपाईँले लिदिनुहोस् भनेर तपाईँको लबी गरिदिनु पर्छ। त्यो लबी गरेको सन्दर्भमा तपाईँको हामीलाई जाने वातावरण सिर्जना हुन्छ। सामाजिक दूरी कायम गरी भएको प्रदर्शनमा सहभागीहरूले सरकार विरुद्ध विभिन्न नारा लगाएका थिए। प्रहरी मेरो साथी यो प्रहरीको लोकप्रिय नारा हो, तर न त प्रहरीको व्यवहार साथीको जस्तो छ
न त नागरिकको सुरक्षा गर्ने दायित्व नै पूरा गरेको छ। यस्तै एकाध नाराले प्रहरी संगठन नै लज्जित हुने गरेको छ। रुकुम पश्चिममा जनताको सेवामा खटिएका प्रहरीले नै नियन्त्रणमा लिएका व्यक्तिलाई निर्घात कुटपिट गरेको भिडियो सार्वजनिक भएसँगै पुनः एकपटक प्रहरी संगठनमाथि प्रश्न उठेको छ। एक रिपोर्ट। यो मङ्गलबारदेखि सामाजिक सञ्जालमा भाइरल भइरहेको भिडियो हो। प्रहरीले एक महिलालाई निर्घात लाठी हान्नेदेखि लछार्ने र पछार्ने काम गरिरहेको देख्न सकिन्छ। भिडियोमा नगर महिला प्रहरी पनि देख्न सकिन्छ। अझ उनले त झापड हान्नेदेखि लात हानेको भिडियोमा प्रष्ट देखिन्छ। यो घटना जेठ 1 गते रुकुम पश्चिमको हो। झन्डै 2 महिना बित्न लाग्दा बल्ल यो भिडियो भाइरल भएको छ। घटनामा प्रहरीबाट कुटिएकी उनी हुन् 21 वर्षीय नेहा विष्ट। उनलाई प्रहरीले पानी खन्याउँदै तुच्छ गाली गर्दै निर्मम तरिकाले कुटेको प्रश्न देखिन्छ। खासमा पीडित महिला नेहा जेठ 1 गते जाजरकोट स्थित दिदीको घरबाट आफ्नो घर आउँदै थिइन्। जाजरकोट र रुकुम पश्चिमको सिमाना भेरी नदी पुल नजिकै 820 कोट 9 मा हेल्प डेस्क राखिएको थियो। त्यो दिन हेल्प डेस्कमा स्वास्थ्य चेक जाँचका लागि स्वास्थ्यकर्मी डोल्मा मल्ल र इलाका प्रहरी कार्यालय 820 कोटका प्रहरी जवान आइते रावत खटिएका थिए। दिदीको घरबाट आएकी नेहाले रक्सी खाएर स्वास्थ्यकर्मीमाथि हातपात गरिन् जब उनको परीक्षण गर्न भनियो। त्यसक्रममा महिलालाई कुटपिट गरिरहेकी नगर महिला प्रहरी निर्मला विकमाथि पनि कपाल लुस्दै कुटपिटमा नेहा उत्रिन्। त्यसपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएर नगर कार्यपालिका लग्यो र यो घटना त्यही भएको हो। नेहामाथि अत्याचार भइरहँदा भिडियो खिच्ने व्यक्ति नगर प्रहरी नै हुन्। अमानवीय व्यवहार गर्नलाई कारबाही हुने नदेखिएपछि भिडियो सामाजिक सञ्जालमा उनले अपलोड गरे र भाइरल भयो। नियन्त्रणमा लिइसकेपछि कसैमाथि पनि कुटपिट गर्न पाइँदैन। रुकुम पश्चिमका प्रहरी प्रमुख ठगबहादुर केसीले घटनाबारे छानबिन गर्न बुधबार नै प्रहरी निरीक्षक कविराज रोकाको नेतृत्वमा 4 सदस्यीय समिति बनाएका छन्। 1.5 महिना गुपचुप भएको यो घटनाका पीडकलाई प्रहरीले कारबाही गर्छ कि गर्दैन त्यो समयले बताउला। नागरिकले संयम गुमाउँदा नियन्त्रणमा लिएर सम्झाउनु पर्ने ठाउँमा प्रहरी नै आवेग गुमाउनु पुग्नु कदापि उचित होइन। महिलाले गरेको काम अक्षम्य भए पनि उनीमाथिको यो दुर्व्यवहार मुनासिब पक्कै होइन। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठक फेरि स्थगित भएको छ। मङ्गलबार अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच आज बस्ने बैठक तोकिएकै समयमा बस्ने सहमति भएको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले स्थायी समिति बैठक थप 2 दिनका लागि स्थगित भएको जानकारी दिनुभएको हो। उहाँले बैठक पर्सि 26 गते 11 बजे बस्ने गरी स्थगित गरिएको जानकारी दिनुभयो। मङ्गलबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको 2 अध्यक्ष बीचको 3.5 घण्टा लामो छलफल चलेको थियो। अहिलेको अवस्थामा पार्टी कुनै पनि हालतमा नफुट्ने तर्क नेताहरूको छ। यसअघि असार 22 गतेका लागि तय गरिएको बैठक पार्टीभित्र देखिएको विवादका कारण सहमति खोज्न भन्दै बुधबारसम्मका लागि स्थगित गरिएको थियो। असार 10 गतेदेखि बस्दै रोकिँदै आएको स्थायी समिति बैठक अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले दुवै पदबाट राजीनामा दिनुपर्ने माग भएपछि पार्टी नै विभाजनको सङ्घारमा पुगेको छ। पार्टीको विभाजन रोक्ने गरी 2 अध्यक्ष ओली र दाहालले 3 दिन छलफल गरेका थिए। न्युजहरू अझै बाँकी छन्। अब समय हो हात धुने ब्रेकको।
हामी निरन्तर न्युजमा छौं। सरकारले वैदेशिक रोजगारीबाट विदामा घर फर्किएकाहरूको श्रम स्वीकृति सुरु गरेको छ। हालसम्म करिब 1100 जनाले श्रम स्वीकृति लिएका छन्। अधिकांशले खाडी मुलुक जाने श्रम स्वीकृति लिएका छन्। एक रिपोर्ट। लकडाउनको बेलामा 23,000 भन्दा बढी विदेशमा रहेका नेपाली स्वदेश फर्केका छन्। हजारौं नेपाली उद्धारको पर्खाइमा छन्। सरकारले विदेश जान नपर्ने बताउने गरे पनि यहाँ भविष्य नदेख्नेहरू धेरै छन्। उनीहरू श्रम स्वीकृति लिन आतुर देखिन्छन्। रौतहटका सुवास शाह लकडाउनका बेला विभिन्न बाधा पार गर्दै श्रम स्वीकृति गराउन काठमाडौँ आइपुगेका छन्। समयमै नगए दुबईमा गर्दै आएको जागिर गुम्ने उनलाई चिन्ता छ। कोरोनाको कहरले सम्पूर्ण विश्व नै अक्रान्त भएको बेला परिवार छोडेर विदेशिने उनको रहर होइन। नेपालमा कृषि गर्नलाई न उनीसँग जग्गा छ न त कुनै रोजगारी। 6 जनाको परिवार पाल्न भए पनि विदेशिने उनको बाध्यता हो। अनि सर माया त सबैलाई घर परिवारको आफ्नो देशको माया सबैलाई छैन सर, तर यो भनेको बाध्यता हो सर। अब गएन भने अब कम्पनीले फेरि अब त्यसको टाइम हुन्छ, यति बिदामा गएर यति महिना यति धेरै बसेपछि कम्पनीबाट रिजेक्ट गरिदिने, या त गभर्नमेन्टले पनि रिस्क लिएन भने त अब जब्त धारामा हुन्छ नि त सर। त्यही भएर यो अब बाध्यता नै भनौँ सर। श्रम स्वीकृति लिन आउने अधिकांशको समस्या उस्तै छ। यहाँ बसेर मात्र केही गर्न सकिँदैन नि त होइन। अब केही गर्न सक्ने वातावरणै सिर्जना छैन यदि भनेदेखि के गर्न सकिन्छ। त्यो भएको हुनाले नि एउटा आफूले रिस्क त उठाउनु पर्यो। त्यो नै हो, त्यो भएर नै जानुपर्ने नै बाध्यता नै भनौँ न। अब सरकारले छुट्टीमा घर फर्किएकाहरूको श्रम स्वीकृति खुल्ला गरे पनि नयाँ श्रम स्वीकृति खुल्ला गरेको छैन। पुनः श्रम स्वीकृति गर्नेवालाहरू मात्रै हुनुहुन्छ। तर अहिले एउटा के छ भन्नुहुन्छ भने नयाँ त पटक्कै छ नै छैन। तर जुन मान्छे कुनै न कुनै, मैले अघि यहाँलाई भने, जुन मान्छे कुनै न कुनै विधिबाट स्टुडेन्ट भिसा, भिजिट भिसा, अन्य प्रक्रियाबाट बाहिर जानुभएको, अहिले चाहिँ बिदामा आउनुभएको, भिसाको अवधि भएको, अहिले हजारौं नेपालीहरू कोरोनाको कारण विदेशमा अल्पत्र छन्। यता नेपालमै रहेका ऊर्जावान युवाहरू स्वदेशी भूमि उर्वर बनाउन ललायत भए पनि राज्यले व्यवस्थापन गर्न नसक्दा खाडीको बालुवामा पसिना सिच्न जान बाध्य छन्। क्यामेरामा माधव प्रसाद घिमिरे र अशोक मानन्दरको साथमा टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। जनकपुर धाम उपमहानगरपालिकाका जिम्मेवार पदाधिकारीको हेलचक्राइले सहरको फोहोर उठ्न सकेको छैन। फोहोर व्यवस्थापन गर्नका लागि डम्पिङ साइट समेत नभएका कारण समस्या भएको जनप्रतिनिधिहरू नै गुनासो गर्छन्। उपमहानगरपालिका प्रमुख लाल किशोर शाह भने डम्पिङ साइटका लागि जग्गा खोज्न समेत तयार नबनेको जनप्रतिनिधिहरूको भनाइ छ। एक रिपोर्ट। जनकपुर धाम प्रदेश 2 को राजधानी पनि हो। अहिले फोहोरले आक्रान्त बनेको यहाँ 10 दिनदेखि दुर्गन्ध फैलन थालेको छ। गर्मी र वर्षाको यो सिजनमा फोहोर व्यवस्थापन हुन नसक्दा रोग फैलने चिन्ता उत्तिकै छ। उपमहानगरपालिकालाई बारम्बार फोहोर उठाउन ताकेता गरे पनि बेवास्ता गरेको स्थानीय गुनासो गर्छन्। हिँडडुल गर्न समेत मुस्किल पर्न थालेपछि स्थानीय सरकार कानमा तेल हालेर बसेको स्थानीय आरोप लगाउँछन्। मैले 1-2 पल्ट जानकारी पनि गराएको छु सम्बन्धित निकायलाई। तै पनि यहाँ मलाई लागिरहेको छ हप्ता दिनदेखि लिएर 10 दिनसम्म आज एकपल्ट पनि आएको छैन यो ठाउँमा। यदि आउँछ भने पनि हामीहरूले पटक पटक यो कुरा भनेको छु कि यसलाई राम्ररी प्रोपर तरिकाले, बरु आधी घण्टा लागोस्, आधी घण्टा लगाएर राम्ररी त्यहाँबाट यहाँसम्म नाला पनि अलिकता कोरेर अनि त्यसपछि यो सबै कचडाहरू जुन छ यो कचडालाई व्यवस्थित गर्न तीर्थस्थलका रूपमा परिचय बनाएको जनकपुर धाम उपमहानगरपालिका भानु चोक, शिव चोक, जनक चोक, राजदेवी मन्दिर नजिक राम चोक, रामानन्द चोक, पिडारी चोक लगायतका मुख्य स्थानहरूमा फोहोरको डङ्कुर थुपारिएको छ। तर यता वडा नम्बर 3 का वडा अध्यक्ष दिपेन्द्र शाहले भने फोहोर व्यवस्थापनका लागि मुख्य बाधक नगर प्रमुख लाल किशोर शाह भएको आरोप लगाउँछन्। वार्तालाप गरेर हुन्छ, कुनै गाउँलाई त्यो हायर गरेर हुन्छ, या तपाईले डम्पिङ साइट बनाउँदा जति लगानी हुन्छ हामी गर्न तयार छौं। तर मेयर साहबले आफ्नो पुरानै बानी भनौं न उहाँलाई अब के मिलिरहेछ छैन कि मेयर साहबले अझै हाम्रो 3 साल पूरा भइसक्दा पनि मेयर साहबले केही गर्नु भएको छैन यो मेटरमा। उपमहानगरपालिकासँग फोहोर फाल्ने आफ्नो जग्गा छैन। यसका लागि स्थानीय पालिकाले ध्यानै नदिएको अन्य जनप्रतिनिधिहरूले पनि
आरोप लगाएका छन्। नगर प्रमुख भ्रष्टाचारमा लिप्त बनेको आरोपसम्म लाग्दा उनी कुनै प्रतिक्रिया दिन चाहँदैनन्। न्युज 24 टेलिभिजनले प्रमुख शाहसँग जानकारी लिन पटक पटक प्रयास गरेको थियो। वडा नम्बर 7 का वडा अध्यक्ष जानकी राम शाहले आफूहरू निर्वाचित भएदेखि नै फोहोर व्यवस्थापनका लागि प्रयास गरे पनि सुनवाई नभएको उल्टै गुनासो गर्छन्। नकाम लाग्ने कुरोहरू अहिले भएको छ। म्याजिक यहाँ ल्याएको छ तपाईको किनेर। ट्र्याक्टर तपाईको जम्मा 5वटा कि 6वटा ट्र्याक्टर मात्रै छ र बस किन्न चाहिँ कुनै आवश्यकता थिएन। तर मेयर साहब आफ्नो इच्छा अनुसारले हाइकमबाजीले चाहिँ बस किनेर ल्याउनु भएछ। अब के कारणले हाम्रो अहिलेसम्म कुनै किसिमको जानकारी नदिकन हाम्रो बोर्डमा अहिलेसम्म कुनै गाडीको चर्चा पनि भएको छैन। यता नगर उपप्रमुख रीता मिश्रले भने फोहोर व्यवस्थापनका लागि पहल भइरहेको जानकारी दिएकी छन्। फोहोर फाल्ने उपमहानगरपालिकाको आफ्नो जग्गा नभएको र निजी जग्गा धनीले फोहोर फाल्न नदिएपछि समस्या आएको उपमहानगरपालिकाको भनाइ छ। धनुषाबाट टिभी जर्नलिस्ट घनश्याम मिश्रको रिपोर्ट। जुम्लाको तिला गाउँपालिकादेखि तातोपानी गाउँपालिकासम्म 14 किलोमिटर सडक कालोपत्रे गरेको 3 महिनामै उप्किएको छ। कालोपत्रे गरेको ढुङ्गा गिट्टी उप्किएर एक ठाउँमा जम्मा भएपछि सडक निर्माणमा अनियमितता भएको आकलन गरिएको छ। एक रिपोर्ट। कर्णाली राजमार्ग स्थित नागमा खलङ्गा सडक खण्डमा पर्ने जुम्लाको तिला गाउँपालिकादेखि तातोपानी गाउँपालिकासम्म 14 किलोमिटर कालोपत्रे भएको 3 महिनामै उप्किएको छ। कमसल अलकत्रा प्रयोग गरिएकाले सो सडक क्षेत्रमा पिच गरिएको गिट्टीहरू हिजो आज सडकका किनारमा र नालीमा थुप्रिएका छन्। कालोपत्रे गरेको कम्तीमा 5 वर्षसम्म टिक्नुपर्ने सरकारी प्रावधान रहे पनि कर्णाली राजमार्गको कालोपत्रे 3 महिनामै उप्किनुले घोटाला भएको अनुमान गरिएको छ। जुन प्रकारले रोड बन्नुपर्ने हो त्यो प्रकारले रोड बनिरहेको छैन। यो पानी आएको बेलामा रोडमा यो धारो टार्ने काम भइरहेछ। खास यो जुन किसिमले हुनुपर्ने त्यो किसिमले व्यवस्थापन, जुन किसिमले यो मर्मत सम्भार हुनुपर्ने हो, स्तरवृद्धि हुनुपर्ने हो, त्यो स्तरवृद्धि त्यो ढङ्गले हुन सकिरहेको छैन। हुडी बिछ्याएर गरिरहेको छ। यो कुनै पनि काम भएको छैन। यो राम्रो तरिकाले गर्नु। ठेकदारहरूले ठुलो ठेकदारहरूले दिइहाल्छन् पैसा लिनेमा, सानाको बोलेको कामै लाग्दैन। दोर्सो बिच भयो। यो सबै रुडी उक्केर गइसकेको छ। खाल्डा यतायतै छ। जस्तो पहिले चाहिँ उस्तै छ। त्योबाट गर्ने यो निकायले पनि गरेको छैन। यस्तै हो के कस्तो। अब 5 वर्ष अघि पिच गरिएको कर्णाली राजमार्गका विभिन्न सडक खण्डहरू पनि जीर्ण बन्दै गएका छन्। सडकमा खाल्डाखुल्डी बनेका र सडक कमजोर हुँदै गएपछि पुरानो सडकमाथि अलकत्रा छर्केर आँखामा छारो हाल्ने काम भएको कतिपयले बताएका छन्। यता डिभिजन सडक कार्यालय जुम्लाले भने न्यूनतम ग्रेडको बिटुमिन चिसो ठाउँमा प्रयोग गरिएकाले बिटुमिनले गिट्टीलाई पक्रन नसकेको जनाएको छ। जुम्लामा तापक्रम कम हुने भएकाले उच्च ग्रेडको बिटुमिन आवश्यक पर्ने भए पनि ठेकेदारले 50 ग्रेडभन्दा कमको बिटुमिन प्रयोग गरेको सडक डिभिजन कार्यालयको भनाइ छ। बाटो एकदम साँगुरो भएपछि अब गाडीको टायर जुन लिकमा बस्छ त्यो लिकमा चाहिँ राम्रोसँग बसेको छ। गाडीको टायर जान नसक्ने र ट्राफिक डाइभर्सन गर्न नसक्ने ठाउँमा अलिअलि उक्किएको जस्तो देखिएको छ। अब त्यो गाडी यो बिस्तारै गाडी चलेसँगै गिट्टी मुनितिर जाँदै गर्ने अनि बिट्विन माथितिर आउँदै गर्दा यो एउटा केक जस्तो फर्मेसन हुन्छ र राम्रो देखिन्छ। हिराचन्द्र खड्का झेवीले 2076 को वैशाखमा 2,59,59,840 मा सम्झौता गरिएको ठेक्का नम्बर 52075/076 को सो ठेक्काको सम्झौता यो असार मसान्तमा सकिँदैछ। अन्तिम समयमा काम गर्ने र टालटुल पारेर भुक्तानी दिने ठेकेदारको मनसाय देखिन्छ। सर्फेस ड्रेसिङ गरिसकिएकाले हाल यो सडकमा गिट्टीहरू उप्किएर छरिएकाले सवारी साधन चल्न समेत सकेका छैनन्। जुम्लाबाट टिभी जर्नलिस्ट मोहन विक्रम शाहीको रिपोर्ट। लकडाउनका कारण विद्यालय बन्द भएपछि मोरङको बेलबारी नगरपालिकाका विद्यालयहरूले गाउँभरि घुम्ती शिक्षण सुरु गरेका छन्। लामो समयदेखि विद्यालय बन्द हुँदा र सूचना प्रविधिको पहुँच नभएका विद्यार्थीहरूको भविष्य अन्योलमा पर्ने भएपछि घुम्ती शिक्षण सुरु गरिएको हो। बेलबारीका 10वटा सरकारी विद्यालयले गाउँमै गएर अध्यापन सुरु गरेका छन्। जेठ अन्तिमबाट सुरु भएको घुम्ती पढाइ सेवा 2 शिफ्टमा हुने गरेको छ। बेलबारी नगरपालिका वडा नम्बर 10 मा रहेको यो विद्यालयमा क्वारेन्टाइन राखिएको छ।
तर यहाँका विद्यार्थीहरू भने घुम्ती कक्षा लिइरहेका छन्। सूचना प्रविधिको पहुँच नभएको कारणले गर्दाखेरि बेलबारी नगरपालिकाका अधिकांश सरकारी विद्यालयहरूले घुम्ती कक्षा सञ्चालन गर्न थालेका छन्। वास्तवमा सरकारले ल्याएको जुन किसिमको एउटा वैकल्पिक शिक्षण विधिलाई नै आधार मानेर हामीले यो सोच ल्याएका हौँ। हामीले सर्वप्रथम विद्यार्थी सर्वेक्षण गऱ्यौँ। सर्वेक्षण गर्दाखेरि सूचना र प्रविधिको पहुँच भएको हाम्रो विद्यार्थीहरू लगभग 6 देखि 7% मात्रै पाइयो। त्यो सर्वेक्षणले हामीलाई त्यो जानकारी दिइसकेपछि अब बालबच्चाहरू हरेक गाउँमा खेलेर बस्ने, माछा मार्ने, पौडी खेल्ने जस्तो क्रियाकलापमा संलग्न भइसकेपछि कतै बालबालिकाहरूले पढाइ त छोड्दैनन् भन्ने डर भयो। अनि हामीले एक गाउँ एक विद्यालयको अवधारणा ल्यायौँ। सोही अनुसार अहिले हाम्रो सूचना प्रविधि जुन बच्चाको पुगेको छैन ती बच्चाहरूलाई ल्याएर हामी यहाँ पठन पाठन गरेका छौँ। विषयगत रूपमा हामीले सरहरू पठाएका हुन्छौँ। जस्तो 4-5-6 को अङ्ग्रेजी एउटै सरले पढाउँदाखेरि त्यहाँ चाहिँ त्यही किसिमको व्यवस्था गरिएको छ। उहाँले घुम्ती कक्षा सञ्चालन गर्नुहुन्छ भनेको मतलब घुमी त्यहाँ शिक्षण गराउने खालको वातावरण पनि हामीले मिलाएको छौँ। के भन्ने होल्डिङ एरिया भएकोले गर्दाखेरि यो हामीले व्हाइट बोर्ड पनि भर्खर व्यवस्था गऱ्यौँ होइन, ल्याउन सकिएन। कतिपय कुराहरू चाहिँ अब चाहिँ कम्तीमा उनीहरूको ध्यान अन्त नजाओस् भन्नको लागि अहिले चाहिँ पहुँचभन्दा बाहिर जस्तो नेटको पहुँच छ, जस्तो टेलिभिजनहरूको छ, त्यो कसको पहुँचभन्दा बाहिरको लागि चाहिँ त्यो उसमा नभएका चाहिँ यहाँनिर चाहिँ आइरहेको छ होइन। गाह्रो त छ तर र पनि अब कम्तीमा इन्गेज गरौँ उनीहरूलाई चाहिँ कम्तीमा चाहिँ उनीहरूको चाहिँ ध्यान अन्त नजाओस् भन्नको लागि चाहिँ बानीको विकासको लागि छौँ। अहिले पढाइ हुँदा राम्रो हुन्थ्यो तर यहाँनिर अहिले बाध्यता यस्तै भइरहेको छ। अब भाइरस पनि बढी भइरहेको छ, त्यही भएर यस्तो गर्नुभएको छ। ठिकै छ, यो पनि हामीलाई पढाइ त हो, हामीलाई पढाइ नै चाहिएको छ। त्यही भएर के ठिक छ हामीलाई पढ्नुमै। घरमा लाइन पनि कतितिर जान्छ आउँछ, यो समयमा यो हुँदैन कि लाइन पनि आउँदैन। 2 महिना त हाम्रो यो पढाइ भएन। अनि यो अर्को महिनादेखि जेठदेखि लास्टै जेठदेखि सुरु भयो। अहिले ठिकै छ पढ्न पनि अनि पढाइमा पनि ध्यान जाँदैछ हल्का हल्का। बेलबारी नगरपालिकाका अधिकांश सरकारी स्कुलहरूले घुम्ती शिक्षा सञ्चालन गर्न थालेपछि यहाँका विद्यार्थीहरूले बिहान 2.5 घण्टा र दिउँसो 2.5 घण्टा गरेर 2 शिफ्ट गरेर पढ्न थालेका छन्। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य, बेलबारी, बलुवाई 10। बर्दियाको बर्दिया नगरपालिकाको न्यायिक समितिमा यस वर्ष मात्रै विभिन्न घटनाका 200 बढी लिखित उजुरी परेका छन्। पछिल्लो समय साँध मिचेको झगडा, लेनदेन लगायतका मुद्दाहरू पर्ने समितिले जनाएको छ। नगर न्यायिक समितिमा आउने मुद्दाहरूलाई विशेष गरी नगर क्षेत्रमा नै मिलाउन पहल गर्ने न्यायिक समितिले गरेको छ। न्यायिक समितिमा आउने मुद्दाहरू जिल्ला अदालतमा पुग्न नसक्ने मानिसहरूका बढी रहेको समितिले जनाएको छ। 12 बर्दिया नगरपालिकामा मैले भने चाहिँ मुद्दा विभिन्न खाले मुद्दा आउँछ। तर हामीले जस्तो डिभोर्सको केसलाई सकेसम्म डिभोर्स नगर्ने भनेर यहाँ मिलाउन चाहन्छौँ र उहाँहरूलाई छलफलद्वारा 3 पटकको छलफल गराउँछौँ अथवा कुनैले 4 पटकसम्म पनि छलफल हुन्छ। यदि मिल्न चाहेन भने त्यस्तो केसलाई अदालततिर पठाइदिन्छौँ। बर्दिया नगरपालिकाको न्यायिक समितिले हालसम्म सोझा मानिसहरूलाई झुक्याएर जग्गा खरिद बिक्री गरेर 4 स्थानमा स्थानान्तरण भएका जग्गा समेत फिर्ता गर्न सफल भएको जनाएको छ। अब बिजनेस न्यूज। नेपाल राष्ट्र बैंकले आगामी मौद्रिक नीतिमा कोभिड-19 र लकडाउनबाट थला परेको जनतालाई राहत दिन सक्ने खालको नीति र कार्यक्रम ल्याउन विभिन्न क्षेत्रका विज्ञ तथा उद्यमी व्यवसायीहरूले जोड दिएका छन्। कोरोना भाइरसको विश्वव्यापी महामारीपछि नेपालको अर्थतन्त्रको ढाँचामा परिवर्तन हुन सक्ने अवस्थामा बैंक तथा वित्तीय संस्थाहरूले लगानीको नयाँ सम्भावना र अवसरहरूको खोजी गर्नुपर्ने धारणा राखेका छन्। आगामी मौद्रिक नीतिमा कोरोनाको कारण विदेशबाट फर्किने युवालाई कृषि र उद्यमशीलतामा आकर्षित गर्ने खालको नीति राष्ट्र बैंकले ल्याउन सक्नुपर्नेमा जोड दिएका छन्। बैंक तथा वित्तीय संस्थाहरूले लगानी आकर्षित गर्न तरलताको व्यवस्थापन, सरल कर्जा र लगानीलाई आकर्षित गर्ने खालको नीति र सुरक्षित लगानीका वातावरण हुनुपर्ने तर्क विज्ञहरूको रहेको छ। लकडाउनबाट थला परेको अर्थतन्त्रलाई सम्बोधन गर्ने खालको मौद्रिक नीति ल्याउनुपर्ने माग निजी क्षेत्रको छ। लकडाउनबाट थला परेको वर्ग, साना मझौला उद्यमी व्यवसायी र विदेशबाट फर्किएर आउने युवालाई
कृषि उद्यमशीलता र रोजगारीमा आकर्षित गर्ने नीति ल्याउनुपर्ने माग उद्यमी व्यवसायको छ। कठिन अवस्थामा आउने आर्थिक मौद्रिक नीतिले कृषि तथा उद्यमशीलता र रोजगारी सिर्जनाको लागि केन्द्रित हुनुपर्नेमा निजी क्षेत्रले जोड दिएको छ। न्युजहरू अझै बाँकी छन्, अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। नेपाल ओलम्पिक कमिटीले नेपालका सबै खेल सङ्घहरूलाई एन्टी डोपिङ नियम बनाउन सुझाव दिएको छ। कमिटीका अनुसार सङ्घहरूले सन् 2021 सम्ममा आफ्नो एन्टी डोपिङको नियम बनाउनु पर्ने बताएको छ। 2021 को विश्व एन्टी डोपिङ कोड 18 का अनुसार सबै खेल सङ्घहरूको एन्टी डोपिङ नियम बनाउनु पर्ने भएकाले नेपालका सङ्घहरूले पनि सो नियमको पालना गर्नै पर्ने जनाइएको छ। सङ्घहरूले आफ्नो नियमको प्रतिवेदन नेपाल एन्टी डोपिङ संस्थामा बुझाउनु पर्नेछ। तर नेपालमा स्वतन्त्र एन्टी डोपिङ संस्था नभएकाले अहिलेका लागि सङ्घहरूले नेपाल ओलम्पिक कमिटीमा प्रतिवेदन यसै वर्षको अगस्त 15 सम्ममा बुझाइसक्नुपर्नेछ। सङ्घहरूले तोकिएको समयमा नियम बनाएर नपठाएमा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिताबाट वञ्चित हुन सक्ने विश्व एन्टी डोपिङ संस्था वाडाको नयाँ नियममा उल्लेख छ। कोरोना भाइरसको महामारीका कारण करिब 4 महिना ठप्प रहेको अन्तर्राष्ट्रिय क्रिकेट बुधबारबाट पुनः सुरु भएको छ। इङ्ल्यान्ड र वेस्ट इन्डिज बीचको पहिलो टेस्टसँगै अन्तर्राष्ट्रिय क्रिकेट फर्कन लागेको हो। तर बुधबार 3:45 बजेबाट सुरु हुने तय भएको दुवै बीचको खेल वर्षाका कारण टस समेत नभई स्थगित भएको छ। घरेलु टिम इङ्ल्यान्ड र वेस्ट इन्डिज बीचको पहिलो टेस्ट साउथह्याम्पटनमा हुने तय थियो। खेलाडीको सुरक्षा र कोरोनालाई मध्यनजर गर्दै दुई टिम बीचको टेस्ट बन्द रङ्गशालामा गरिँदैछ। लामो समयपछि फर्कन लागेको क्रिकेटका लागि दुवै टोली उत्साहित छन्। कोरोना पश्चात सुचारू भएको यी दुवै बीचको खेलमा आइसिसीले लागू गरेको नयाँ नियम लागू हुनेछ। खेलाडीहरूले एक आपसमा सामाजिक दूरी कायम गर्नेछन् भने बलरहरूले बलको स्विङ प्राप्त गर्न बल चम्काउन प्रयोग गर्ने थुकको प्रयोग गर्न पाउने छैनन्। भुलवश पनि बलरले थुकको प्रयोग गरेमा विपक्षी टिमले जरिवाना बापत 5 रन अतिरिक्त प्राप्त गर्नेछन्। यसबाहेक क्रिकेट हेर्न आउने दर्शकहरूले स्टेडियममा प्रवेश पाउने छैनन्। अब इन्टरनेसनल न्युज। विश्व स्वास्थ्य संगठन WHO अमेरिका बाहिरिएको छ। अमेरिकी सञ्चार माध्यमहरूले राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले अमेरिकालाई औपचारिक रूपमै WHO अलग गरेको जनाएका छन्। संयुक्त राष्ट्रसङ्घको एउटा अङ्ग मानिने WHO का बारेमा राष्ट्रपति ट्रम्पले यसअघि नै पटक पटक आलोचना गर्दै आफ्नो देश अलग हुने घोषणा गरेका थिए। उनले विश्वभरि कोरोना भाइरसको नियन्त्रण तथा न्यूनीकरणका लागि प्रभावकारी र सन्तोषजनक भूमिका खेल्न नसकेको भन्दै WHO को आलोचना गरेका थिए। राष्ट्रपति ट्रम्पले WHO लाई चीनको पक्षमा काम गरेको र अमेरिकालाई बेवास्ता गरेको आरोप पनि लगाएका थिए। उनको आरोप र असन्तुष्टिप्रति अन्य धेरै देशले असहमति जनाएका थिए भने WHO अलग हुने घोषणाप्रति चिन्ता समेत व्यक्त गरेका थिए। WHO अमेरिका बाहिरिने र WHO लाई दिँदै आएको सहयोग रोक्ने बारेमा अमेरिकाले औपचारिक रूपमै निर्णय गरेको अमेरिकी राष्ट्रपतिको कार्यालयका अधिकारीहरूले पुष्टि गरेका छन्। अब विष्णु ढुङ्गानाका साथमा फटाफट न्युज। पछिल्लो 24 घण्टामा मुलुकभर 255 जना कोरोना संक्रमित थपिए। 16,423 जना संक्रमित हुँदा 7,752 जना निको। विश्वभर 1,19,81,000 बढीमा कोरोना संक्रमण, 5,47,000 बढीको मृत्यु, 69,25,000 बढी निको। बन्द कोठाभित्र 10 मिटरभन्दा लामो दूरीसम्म कोरोना भाइरस फैलिन सक्ने वैज्ञानिकहरूको चेतावनी। भौतिक दूरीको नियमले कोरोना भाइरस नियन्त्रण गर्न नसकिने।
केही अस्पतालले स्थानीय तहसँग कोरोनाको PCR परीक्षण शुल्क माग गरेपछि स्वास्थ्य मन्त्रालयको ध्यानाकर्षण, तोकिएका अस्पताल बाहेकले शुल्क लिए कारबाही गर्ने चेतावनी। प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थनमा काठमाडौँका विभिन्न ठाउँमा प्रदर्शन, प्रधानमन्त्री ओली नै हुनुपर्ने माग। आज बस्ने भनिएको नेकपा स्थायी कमिटी बैठक स्थगित, अर्को बैठक असार 26 गते बिहान 11 बजे बस्ने। विभाजन मन्जुर छैन भन्दै धुम्बाराहीमा नेकपा नेताको धरना, केन्द्रीय समिति सदस्यहरूको अगुवाईमा नेतृत्वलाई मिल्न दबाव। चिनिया राजदूत सक्रिय बनेको भन्ने विषयमा पर्यटन मन्त्री योगेश भट्टराईद्वारा चीनको बचाउ, विग्रह ल्याउने भारतभन्दा समाधानमुखी चीन नै सही भएको टिप्पणी। कैदीबन्दीलाई विवाह र प्रजननको अधिकार दिन माग, राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलद्वारा संघीय संसदमा संशोधन प्रस्ताव दर्ता। साउन 7 भित्रमा विद्युत महसुल तिरेमा जरिवाना नलाग्ने, लकडाउन खुकुलो भएसँगै सिंगल फेज मिटर रहेका घरायसी ग्राहकको घरमा मिटर रिडिङ सुरु। लकडाउनको समयमा यातायात व्यवस्था विभागले छाप्यो 3.5 लाख चालक अनुमति पत्र, चालु आर्थिक वर्षको अहिलेसम्म 6.5 लाख अनुमति पत्र छापिएको जानकारी। बिहिबारदेखि 4 दिनसम्म प्रदेश 1, 2, बागमती र गण्डकी प्रदेशमा यो वर्षकै धेरै पानी पर्ने अनुमान, पहिरो र बाढीको सम्भावना रहेकाले सचेत रहन आग्रह। ट्याक्सी सेवा सञ्चालन गर्न दिन संसदको विकास तथा प्रविधि समितिको निर्देशन, ट्याक्सी व्यवसायीले WHO र CMCले बनाएको मापदण्ड पूरा गर्नुपर्ने। निजी सवारीमा भाडाका यात्रु बोक्न नदिन यातायात व्यवसायीको माग, निजी सवारीले यात्रु ओसार पसार गरिरहेको भन्दै सरकारको ध्यानाकर्षण। पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि फिर्ता गर्न नेपाल विद्यार्थी सङ्घको माग, असार 16 गते गरिएको मूल्यवृद्धि फिर्ता गर्न नेपाल आयल निगम लिमिटेडका महाप्रबन्धकलाई ज्ञापन पत्र। 30 वटा भन्दा बढी पार्क निर्माण गर्ने योजनामा काठमाडौँ महानगरपालिका अतिक्रमित सार्वजनिक जग्गाको पहिचान गर्दै त्यसको संरक्षण गरी खुला क्षेत्र विकास गरिने। दैनिक औसत 1.5 अर्बको दरले आन्तरिक राजस्व उठ्दै वैदेशिक व्यापारको ग्राफ पनि उकालो लाग्यो। गैडाको खागसहित काठमाडौँमा 4 जना पक्राउ, 4 जनालाई थप अनुसन्धान तथा कारबाहीका लागि बरामद खागसहित डिभिजन वन कार्यालय हात्तीसार पठाइयो। EPS रोजगारी प्रक्रिया पूरा गरेर अन्तिम उडानको पर्खाइमा रहेकाहरूको माइतीघर मण्डलामा प्रदर्शन, रोजगारीका लागि दक्षिण कोरिया जाने वातावरण सिर्जना गर्न माग। पर्साको छिपहरमाई गाउँपालिका 5 भिस्वामा इलाम्मे सडकमा धान रोपेर विरोध प्रदर्शन, सडक निर्माणमा कसैको ध्यान नगएको भन्दै धान रोपेर प्रदर्शन गरेको भनाई। इङ्ल्यान्ड र वेस्ट इन्डिज बीचको टेस्ट क्रिकेट आजबाट, कोरोनाका कारण 4 महिना रोकिएको अन्तर्राष्ट्रिय क्रिकेट पुनः सुरु। युभेन्टसमाथि AC मिलानको पुनरागमन जित, युभेन्टसले लिगमा स्पष्ट 10 अङ्कको अग्रता लिने अवसर गुमायो। ब्राजिलका राष्ट्रपति जायर बोल्सोनारोमा कोरोना संक्रमण पोजिटिभ, चौथो पटकको स्वास्थ्य परीक्षणमा कोरोना पोजिटिभ पाइयो। र विश्व स्वास्थ्य सङ्गठन WHO बाट अमेरिका बाहिरियो, कोरोना रोकथाममा चीनको पक्ष लिएको आरोप। अब एउटा रोचक प्रसङ्ग। कोरोना भाइरसको महामारीबाट बच्न मानिसहरूले मास्क लगाउने गरेका छन्। यसैबीचमा भारतका एक व्यापारीले भने भाइरसबाट बच्न सुनको मास्क नै लगाएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार ती व्यापारीले करिब 3 लाख भारतीय रुपैयाँ पर्ने मास्क लगाएका छन्, जसमा सुन जडान गरिएको छ। सुन जडित उक्त मास्क बनाउन 8 दिन लागेको बताइएको छ। महाराष्ट्र स्थित पुणेका व्यापारी शङ्कर कुरहादे गहनाका शौकीन हुन्। 49 वर्षका उनले झण्डै 1 केजी बराबरको सुन शरीरमा पहिरिएका छन्। औँठी, ब्रेसलेट, नेकलेस सुनकै लगाएका उनले मास्क पनि सुनकै लगाएका हुन्। अब प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। उपत्यकामा 23 सहित थप 255 जना नयाँ कोरोना संक्रमित थपिए, संख्या 16,423 पुग्यो। काठमाडौँमा चाहिँ अहिलेसम्म संक्रमित कति छन् भनेर यकिन चाहिँ अहिलेसम्म गर्ने स्थिति छैन। मास्क नलगाउनेलाई कारबाही गर्ने सरकारको चेतावनी, संक्रमणबाट बच्ने सावधानी अपनाएर मात्र घर बाहिर निस्कन सुझाव। यदि मास्क नलागिकन बाहिर कोही मान्छे निस्कनु भएको छ भने कानुन हुने कार्य गर्नुपर्छ। कानुन भनेको सङ्क्रामक रोग 2020 भनेको थियो। ट्याक्सी व्यवसाय सञ्चालन गर्ने वातावरण बनाउन संसदीय समितिको निर्देशन, समस्या सम्बोधन नभए सडकमा उत्रने चेतावनी। हामीले काम गर्न पाएनौँ भने हामी यातायात मजदुरको परिवारको चुलो बाल्न नितान्त अप्ठ्यारोमा हामी पर्छौँ।
श्रम स्वीकृति पुनः सुरु भएपछि विदेशी नै बाध्य 1100 बढीले लिए स्वीकृति अधिकांश खाडी मुलुक जाने नेपाली केही गर्न सक्ने वातावरणै सिर्जना छैन यदि भनेदेखि के गर्न सकिन्छ त्यो भएको हुनाले नि एउटा आफूले रिस्क त उठाउनु पर्यो र विश्व स्वास्थ्य संगठन WHO बाट अमेरिका बाहिरियो कोरोना रोकथाममा चीनको पक्ष लिएको आरोप प्राइम टाइम न्यूज अहिलेलाई यति नै जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न राजनैतिक घटनाक्रममा चिनिया राजदूतको सक्रियतालाई के भन्नुहुन्छ स्वाभाविक हो भन्नेले तालीमा र यो ठाडो हस्तक्षेप हो भन्नेले गालीमा हाम्रो पात्रको एप मार्फत भोट गर्न सक्नुहुनेछ थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला साथै हामीलाई फेसबुक ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ यस्तै मोबाइल भाइबर र इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ हामी निरन्तर न्यूजमा छौं नमस्ते कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।